मुलुकको आर्थिक विकास र समृद्धिको बाटोमा मित्र राष्ट्रबाट उदारपूर्वक सहयोग आवश्यक रहेको प्रधानमन्त्री ओलीको भनाई। संघीय संरचना अनुसार समायोजन हुन नमान्ने कर्मचारी विरुद्ध सरकारले कठोर कदम चाल्ने सत्तारूढ नेकपाका अध्यक्ष दाहालको जिकिर। पुल सुधार तथा मर्मत एवं खाद्य तथा पोषण परियोजना कार्यान्वयनका लागि विश्व बैंकद्वारा नेपाललाई 18 अर्ब रुपैयाँ सहयोग, 400 बढी पुल निर्माण गरिने। सर्वोच्च अदालतमा संवैधानिक इजलास सुरु, संवैधानिक विवादका अड्किएका मुद्दा सुनवाई गर्ने बाटो खुल्यो। प्राकृतिक विपदका कारण जापानको अर्थतन्त्रमा गिरावट, पुनस्थापनाका लागि अनुमान गरिए भन्दा बढी रकम खर्च भएको सरकारको दाबी। र राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्षमा पिताम्बर तिमसिनाको कमब्याक, खेलकुद क्षेत्रभित्र व्याप्त राजनीति हटाउने प्रतिबद्धता। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र सूरज। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल आर्थिक विकास र समृद्धिको बाटोमा लागेको दोहोऱ्याउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा चीनका पर्यटन तथा संस्कृति मन्त्री लु सुगाङसँगको भेटमा प्रधानमन्त्री ओलीले नेपालले हिँड्न थालेको समृद्धिको बाटोमा मित्र राष्ट्रहरूबाट उदारतापूर्वक सहयोगको अपेक्षा गरिएको बताउनुभयो। प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै उहाँका परराष्ट्र सल्लाहकार राजन भट्टराईले समृद्धिको लक्ष्य हासिल गर्नका लागि मित्र राष्ट्रहरूबाट सहयोग अपेक्षा गरिएको बताउनुभयो। चीनिया पर्यटन मन्त्री सुगाङले नेपाल भ्रमण वर्ष 2020 मा अधिकतम संख्यामा नेपालमा पर्यटक भित्राउने चीनको तयारी भएको बताउनुभयो। गत वर्षको तुलनामा यो वर्ष नेपाल भ्रमण गर्ने चीनिया पर्यटकको संख्या 48% वृद्धि भएको मन्त्री सुगाङले छलफलका क्रममा जानकारी गराउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तहमा जान नमान्ने कर्मचारीलाई जागिरबाटै निकाल्नुपर्ने बताउनु भएको छ। जनतालाई सेवा र सुविधा प्रदान गर्न खटाएका कर्मचारीले अटेर गरे सरकार कठोर कदम लिन पछि नहट्ने उहाँको भनाइ थियो। म्याग्दी उद्योग वाणिज्य संघले आज गरेको कार्यक्रममा उहाँले प्रदेश र स्थानीय तहमा समायोजन हुन नमान्ने कर्मचारीको विकल्प खोजिनुपर्नेमा जोड दिनुभयो। सिंहदरबारलाई गाउँमै पुर्याइदिने भने हो नि, त्यो त राम्रो कुरा हो नि। तर अहिले कर्मचारी समायोजनको समस्या सर्वत्र देखिएको छ। तपाईहरुले भने जस्तो हामी पनि बल गर्दैछौँ। अब कर्मचारीलाई संविधानको मर्म र भावना अनुसार प्रदेश र स्थानीय तहमा जान सरकारले कठोर निर्णय गर्नुपर्छ, नमान्नेलाई निकाली नै दिनुपर्छ, अर्को कुनै उपाय छैन। मुलुकमा ठुल्ठुला राजनीतिक परिवर्तन भए पनि कर्मचारी तन्त्रको मनोवृत्तिमा परिवर्तन ल्याउन नसकिएको उहाँको भनाइ थियो। राजाका पालामा तालिम लिएका हाकिमहरू अझै कार्यरत रहेकाले उनीहरूले जनताको हितमा काम हुन नदिएको आरोप उहाँले लगाउनुभयो। हामी कहाँ चाहे 7 साल हेरौँ, 17 साल हेरौँ, 46 साल हेरौँ, 62-63 हेरौँ, अब 72-75 पछिको पनि चाहिँ जतिसुकै सिस्टम बदलौँ, हामी जेसुकै भनौँ, मान्छे उनै तिनै मान्छे छन्। राजाको पालामा तालिम प्राप्त कुरा पनि मान्छे पनि त्यही छँदैछ। अझ ठुल्ठुला हाकिम त त्यस्तै बढी छन्। मान्छे ठुल्ठुला हाकिम जान्छन् त छैनन्, ठुल्ठुला त उनै छन्। अनि हुने के गरेको छ भन्नुला भने राजनीतिक नेतृत्व गर्ने राजनीतिक पार्टीहरूले सङ्घर्ष गर्छन्, आन्दोलन गर्छन्, जनताको हितमा भनेर, राष्ट्रको हितमा भनेर बलिदान गर्छन्, परिवर्तन ल्याउँछन्, परिवर्तन हुन्छ पनि। 2-4 वर्ष ठुल्ठुला हाकिमसँग बस्दा बस्दै नेता जति हाकिम जस्ता हुन थाल्छ। स्थानीय तहले जनतासँग मनलाग्दी कर असुल्न थालेकाले संघीयताकै बदनाम गराउने प्रपञ्च भएको भन्दै उहाँले त्यसबारे केन्द्र सरकारले चाँडै निर्णय लिने बताउनुभयो। प्रदेश, स्थानीय तह र सङ्घको बीचमा अहिले थोरै यो प्रयोगको क्रममा जटिल हो कि भन्ने जो देखिएको छ, यो अस्थायी हो भन्न चाहन्छु म। तपाईँले यो करको समस्या स्थानीय तहले त जातिभित्रै नै गर्यो, लाउन हुने पनि लाउन नहुने पनि जता पनि करै मात्रै भन्ने गुनासोहरू चाहिँ केन्द्रमा पुगेको छ राम्रैसँग। र यसको एउटा एकीकृत नीतिगत हल गर्नेतिर सरकारको ध्यान गएको छ, पार्टीको ध्यान गएको छ। विश्व बैंकले पुल सुधार तथा मर्मत सम्मार एवं खाद्य तथा पोषण परियोजना कार्यान्वयनका लागि नेपाललाई 18 अर्ब रुपियाँ सहयोग उपलब्ध गराउने भएको छ। अर्थ मन्त्रालयमा आज आयोजित एक कार्यक्रममा सो सहयोग सम्बन्धी सम्झौता पत्रमा अर्थ सचिव राजन खनाल र नेपाल, बंगलादेश तथा भुटानका लागि विश्व बैंकका निर्देशक चिम्याओ फ्यानले हस्ताक्षर गर्नुभयो। दोस्रो पुल सुधार तथा मर्मत सम्मार परियोजना कार्यान्वयन अन्तर्गत पुल निर्माणका लागि विश्व बैंकले 13 अर्ब 30 करोड रुपियाँ ऋण सहयोग उपलब्ध गराउनेछ, जसबाट 400 बढी पुल निर्माण हुने अर्थ मन्त्रालयले जनाएको छ। यस्तै खाद्य तथा पोषण सुदृढीकरणका लागि बैंकले 4 अर्ब 70 करोड अनुदान प्रदान गर्ने भएको छ। सो परियोजनाबाट 65,000 घर परिवार प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। कार्यक्रममा अर्थमन्त्री युवराज खतिवड़ाले सडक र पुल भौतिक पूर्वाधार विकास
पूर्व शर्त भएकाले नेपालको सामाजिक आर्थिक विकासमा विश्व ब्याङ्कको थप सहयोगको अपेक्षा गरेको बताउनुभयो। यस्तै विश्व ब्याङ्कका उपाध्यक्ष हार्टविग साफेरले नेपाललाई समृद्ध मुलुक बनाउन दुवै परियोजना प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो। सर्वोच्च अदालतमा आज संवैधानिक इजलास सुरु भएको छ। इजलासमा संवैधानिक विवादका 223 वटा मुद्दा सुनवाई गर्न बाँकी छ। उमेर विवादमा परेका तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीले अवकाश पाएपछि लामो समयसम्म इजलास बस्न नसकेको हो। प्रधान न्यायाधीश ओम प्रकाश मिश्रले पदमा बहाल भएपछि वरिष्ठताका आधारमा न्यायाधीश दीपक राज जोशी, चोलेन्द्र शमशेर जवरा, दीपक कुमार कार्की र केदार प्रसाद चालिसेलाई सदस्य तोकेर इजलास गठन गरेका थिए। न्यायाधीश कार्की विदेश भ्रमणमा रहेका कारण इजलास बस्न सकेको थिएन। एउटा प्रधान न्यायाधीशको अवकाश भई अर्को नियुक्त नहुँदासम्म वा इजलासका एक मात्र न्यायाधीश नहुँदा पनि संवैधानिक इजलास बस्न नसक्ने कानुनी व्यवस्था छ। कार्की स्वदेश फर्केपछि इजलास सुरु गरिएको हो। संवैधानिक इजलासले साताको 2 दिन मंगलबार र बुधबार सुनवाई गर्ने तय गरेको छ। प्रधान न्यायाधीश सहित इजलासमा रहेका न्यायाधीशले नियमित मुद्दा समेत सुनवाई गर्नुपर्ने भएकाले संवैधानिक मुद्दा हेर्ने साताको 2 दिन तोकिएको हो। सर्वोच्च आएका संविधानसँग बाँझिएका र गहन रूपमा छलफल गर्नुपर्ने मुद्दा संवैधानिक इजलासले हेर्ने व्यवस्था छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। अर्थमन्त्री युवराज खतिवडाले स्वदेशी उत्पादनलाई मुलुकभित्रै खपत गर्नुपर्नेमा उपभोक्ता सजग हुनुपर्ने बताउनु भएको छ। नेपाल हस्तकला महासंघले राजधानीमा आयोजना गरेको 16औं हस्तकला व्यापार मेला तथा 14औं हस्तकला प्रतियोगिताको आज उद्घाटन गर्दै अर्थमन्त्री खतिवडाले स्वदेशी उत्पादनको प्रयोगमा सबैले जोड दिनुपर्ने बताउनुभयो। नेपाली हस्तकलाको निर्यात प्रोत्साहन गर्न समेत सरकारले आवश्यक पहल गर्ने उहाँको भनाइ थियो। त्यसका लागि हस्तकलाका उत्पादनहरू विदेशी पर्यटकले लिएर जाँदा लाग्ने मूल्य अभिवृद्धि कर फिर्ता दिने विषयमा आवश्यक छलफल भइरहेको मन्त्री खतिवडाले बताउनुभयो। निर्यातमा मात्रै भर परेर हुँदैन। हामीले हाम्रो उत्पादनलाई मुलुकभित्रै खपत गर्ने, हाम्रा उत्पादनलाई हामीले प्राथमिकता दिने कुरामा हामी पनि सजग हुनुपर्छ। हामी उपभोक्ताहरूको लाग्नुपर्छ। यहाँ उत्पादन भएका वस्तुहरू पर्यटकहरूले किनेर फिर्ता लैजाँदा अथवा नेपाली वस्तुहरू विदेशमा फर्काएर टुरिस्टले लैजाँदा यो मूल्य वृद्धि कर फिर्ता दिने भन्ने विषय हामी छलफलमा छौँ। कति सम्भव हुँदो रहेछ त्यसलाई हामी कार्यान्वयन गर्छौँ। पर्यटकहरूले लिएर जाने सामान वस्तुहरूलाई चाहिँ एउटा डिम्ड एक्सपोर्टको रूपमा हामीले गणना गर्न सक्नुपर्दछ र हाम्रो हस्तकलाका सामानको निर्यातको सही तथ्याङ्क पनि हामीले निकाल्न सक्नुपर्दछ। मन्त्री खतिवडाले प्रविधि हस्तान्तरण र अन्वेषणलाई अघि बढाउन सरकार हस्तकला महासंघसँग सहकार्य गर्नका लागि तयार रहेको समेत उल्लेख गर्नुभयो। परम्परागत सिपलाई र परम्परागत कौशललाई नयाँ प्रविधिबाट पनि गर्न सकिन्छ भने त्यसको लागि प्रविधि हस्तान्तरणको लागि र चाहिँ अलिकति अन्वेषणलाई अघि बढाउनलाई नेपाल सरकार तपाईँहरूसँग सहकार्य गर्न तयार छ। पुँजीगत अनुदान दिन पनि सरकार तयार छ, किनभने यो सबैभन्दा बढी श्रम प्रधान क्षेत्र हो र स्वरोजगार सृजना गर्ने सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो र निर्यात प्रवर्धन गर्ने पनि क्षेत्र हो। त्यसो हुनाले सरकारले तपाईँहरूसँग काम गर्न चाहेको छ र मन्त्री खतिवडाले सबै स्थानीय तहलाई हस्तकलाका वस्तुहरू उत्पादन गर्ने ठाउँ तयार गरे आर्थिक सहयोगका लागि सरकार तयार रहेको बताउनुभयो। उहाँले हस्तकला क्षेत्रको विस्तारका लागि तालिम केन्द्रहरूको आवश्यकता औल्याउनुभयो। मन्त्री खतिवडाले स्थानीय कच्चा पदार्थमा आधारित हस्तकलाका सामानहरूको यथोचित प्रवर्धन भए राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने भन्दै यसको विकास र प्रवर्धन गर्न सरकारले सक्दो सहयोग गर्ने बताउनुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले मुलुकको व्यापार घाटा न्यूनीकरणमा हस्तकला क्षेत्रको ठूलो मद्दत रहेको बताउनुभयो। महासंघका अध्यक्ष धर्मराज साक्यले हस्तकला व्यापार मेलाले उद्यमी नेपाली हस्तकलाका वस्तुहरूको स्थानीय र अन्तर्राष्ट्रिय बजार प्रवर्धनमा सघाउ पुर्याउने दावी गर्नुभयो। छठ पर्वको अन्तिम दिन आज व्रतालुले उदाउँदो सूर्यको पूजा आजा तथा अर्घ दिएर समापन गरेका छन्। उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व समापन भएको छ। सूर्यको पूजा र उपासनाको यो पर्व कार्तिक शुक्ल चतुर्थीदेखि सुरु भएको थियो। महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा सो गुप्तवास सफल होस् भनी सूर्यदेवको पूजा उपासना गरिएको र सोही समयदेखि छठ मनाउने परम्परा थालनी भएको हो। काठमाडौँ उपत्यका सहित मिथिला नगरी एवं तराईका अधिकांश स्थानमा नदी, पोखरी एवं नहर किनारमा अर्घ दिने व्रतालुले आशीर्वाद लिने एवं बिहानीको पूजापछि प्रसाद ग्रहण गर्नेको बाक्लो उपस्थिति रहेको थियो। हिजो दिनभर निराहार व्रत बसी रातभर जागराम बसेका व्रतालुले आज बिहान उदाउँदो सूर्यलाई पूजा दिई अर्घ दिएपछि मात्रै छठको समापन भएको हो।
बदलिँदो जीवनशैली, अत्यधिक मोटोपन, शारीरिक निष्क्रियता तथा अत्यधिक मादक पदार्थको सेवनका कारण विश्वभर मधुमेह पीडितको संख्या बढेको विभिन्न तथ्याङ्कहरूले देखाएका छन्। अन्तर्राष्ट्रिय मधुमेह संघका अनुसार विश्वभर 42 करोड 50 लाख मानिस मधुमेहबाट ग्रसित छन् भने 35 करोड 20 लाख मानिस मधुमेहको जोखिममा परेका छन्। आधाभन्दा बढी मानिसलाई त अझ आफूलाई मधुमेह भएको समेत थाहा नहुने अवस्था रहेको संघले जनाएको छ। नेपालमा मधुमेह रोगीको यकिन तथ्याङ्क नभए पनि कुल जनसङ्ख्याको करिब 20% मानिसमा मधुमेह रहेको आकलन चिकित्सकीय संस्थाहरूको छ। असन्तुलित खानपिनसँगैको विलासी जीवनका कारण दिनहुँ मधुमेह रोगीको संख्या बढ्दै गएको छ, जसका कारण नसर्ने अन्य रोगहरूबाट प्रभावित हुनेहरू पनि बढ्दै गएको चिकित्सकहरू बताउँछन्। यसैबीच आज नेपाल सहित विश्वभर परिवार र मधुमेह भन्ने नाराका साथ विश्व मधुमेह दिवस मनाइएको छ। विश्व वन्यजन्तु कोष WWFले ताप्लेजुङ, तेह्रथुम र सङ्खुवा सभाको सङ्गम स्थल तिनजुरे मिल्के जलजले संरक्षणको जिम्मेवारी पाएको छ। ताप्लेजुङ, तेह्रथुम र सङ्खुवा सभा जिल्लाका 13वटा स्थानीय तहमा काम गर्ने गरी 3 वर्षका लागि WWFले संरक्षणको जिम्मेवारी पाएको हो। WWFले 3 जिल्लाका संरक्षण क्षेत्रसँग जोडिएका नगरपालिका सहित 19वटा स्थानीय तहमा कार्यक्रमको प्रस्ताव गरेको थियो। हाल सङ्खुवा सभा र तेह्रथुमका 10 र ताप्लेजुङका 3वटा स्थानीय तह समेटिएका छन्। यसले कञ्चनजङ्घा संरक्षण क्षेत्र र मकालु वरुण राष्ट्रिय निकुञ्जसँग जोडिएकासँग काम गर्ने भएको छ। सरकारको तर्फबाट वन तथा भू संरक्षण विभागका सहसचिव माधुरी कार्की तथा कोषको तर्फबाट सुमित गौतमलाई TMJ हेर्ने गरी जिम्मेवारी दिइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निमित्त सचिवमा मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर सुशीलनाथ प्याकुरेल तोकिनु भएको छ। उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले अर्को व्यवस्था नभएसम्म 12औं तहका प्रमुख विशेषज्ञ प्याकुरेललाई आर्थिक तथा प्रशासनिक कार्यका निमित्त यही कार्तिक 25 गते सो जिम्मेवारी दिनुभएको हो। डाक्टर प्याकुरेलले समग्र स्वास्थ्य सुधारका लागि आफूले काम गरिराखेको र आगामी दिनमा पनि जारी रहने बताउनुभयो। संघीय प्रणालीमा स्वास्थ्यको कर्मचारी समायोजन कसरी गर्ने भन्ने मन्त्रालयका तर्फबाट गठित समितिको नेतृत्व समेत उहाँले गर्नुहुने भएको छ। घुस रकम सहित काठमाडौँबाट पक्राउ परेका महानगरीय प्रहरी वृत्त बौद्धका तत्कालीन प्रमुख DSP श्याम कुमार राई विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले एक विज्ञप्ति जारी गर्दै DSP राई विरुद्ध 1,40,000 रुपैयाँ बिगो माग दावी गर्दै भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम मुद्दा दायर गरेको जनाएको छ। सेवाग्राहीबाट पटक पटक फोन गरी घुस माग्ने सूचनाको आधारमा आयोगबाट खटिएको टोलीले केही समय अघि DSP राईलाई 1,40,000 रुपैयाँ घुस बापतको रकम लिइसकेको अवस्थामा कार्यकक्षबाटै पक्राउ गरेको थियो। आयोगका प्रवक्ता रामेश्वर दङ्गालले पहिला राईले टिभी किनिदिन आग्रह गरेको र पछि टिभी आफैले खरिद गरी बिलको भुक्तानी बापतको रकम पटक पटक माग गरेको अनुसन्धानमा खुलेको बताउनुभयो। कान्तिपुर डायरीमा अब मुगु डायरीको पालो। मुगु डायरीबाट राजर साईको नमस्कार। मुगुका 4वटा स्थानीय तहहरूमा प्रथम चौमासीको प्रगति विवरण शून्य देखिएको छ। छायाना रारा नगरपालिका, सोरु खट्याडा, मुगम कारवान गाउँपालिकामा गत साउनदेखि कार्तिक महिनासम्मको प्रगति चौमासी विकासको कामकाजको प्रगति शून्य देखिएको हो। गत साउनमै नगर तथा गाउँसभाबाट विकास निर्माणको बजेट विनियोजन भए पनि विकास निर्माण कार्य हुन नसक्दा स्थानीय तहमा पचौमासीको प्रगति शून्य देखिएको छ। पचौमासीको प्रगति केही नभएको प्रशासकीय अधिकृत विकास शर्मा रिजालले बताउनुभयो। स्थानीय तहले प्रथम चौमासीको रकम निकासा लिएको भए पनि प्रगति विवरण उपलब्ध नभएको निमित्त कोष तथा लेखा नियन्त्रक दुर्गाबहादुर कार्कीको भनाइ छ। होटलको अभाव भएको छ। सुविधायुक्त पर्यटकीय वनतन्त्र रारा घुम्न आउने आन्ती तथा बाह्य पर्यटकलाई होटलको अभाव भएको निमित्त 4 वर्षका लागि 2 सुविधायुक्त पर्याप्त होटल नहुँदा पर्यटकलाई राति बास बस्न र खानाको समस्या हुने गरेको छ। रमाउँदै रारा घुम्न आएका पर्यटकहरू होटलको अभावले निराशा भई फर्किने गरेका छन्। राताल वरपर दाफे गेस्ट हाउस, भिलेज स्टे र माझघट्ट होमस्टेमा पर्यटक अटाउन नसक्दा समस्या भएको हो। रारा घुम्न आएका पर्यटकले खाना र बासको कठिनाई खेपेर फर्किनु पर्दा राराको नराम्रो सन्देश जान थालेको पर्यटन विकास समितिका अध्यक्ष देवी कृष्ण ढोकायाले बताउनुभयो। दशैं र तिहारको विदामा करिब 5,000 आन्तरिक पर्यटक रारा भ्रमण गरिसकेका छन्।
मुगुको छाना रारा नगरपालिकाको मुन्दु गाउँमा स्वास्थ्य केन्द्र नहुँदा स्थानीयलाई उपचारमा कठिनाई हुने गरेको छ। मुन्दु गाउँदेखि पिना स्वास्थ्य केन्द्र पुग्न 3 घण्टा समय लाग्ने भएकोले स्थानीयलाई सिटामोल पाउन समेत कठिनाई हुने गरेको छ। नगरपालिकाको भित्र बसेर कर तिर्ने र सेवा सुविधा केही नभएको स्थानीयको गुनासो छ। गाउँमा स्वास्थ्य केन्द्र नहुँदा बिरामी परे ज्यान बचाउन मुस्किल हुने गरेको स्थानीय कालु बोहराले बताउनुभयो। बर्ती सेन्टरसम्म पुग्न 3 घण्टा लाग्ने भएकोले मुन्दु गाउँका महिला घरमा सुत्केरी हुने गरेका छन्। मुगु सदरमुकाम गमगढी बजार 1 महिनादेखि विद्युत आपूर्ति रोकिएको छ। गमका साँझल विद्युत आयोजना अवरुद्ध हुँदा विद्युत उपभोक्ता गर्न पाएका छैनन्। बिग्रिएको गभर्नर कन्ट्रोल मेसिन नपाउँदा मर्मतमा ढिलाइ भएको गमका साँझल विद्युत आयोजनाले जनाएको छ। विद्युत अवरुद्ध हुँदा सरकारी कामकाज, बैंकिङ कारोबार, फोटोकपी तथा फोटो स्टुडियो, पसल, अस्पताल, एक्सरे मेसिन समेत प्रभावित बनेका छन्। विद्युत नहुँदा 3वटा एफएमको प्रसारण सेवा समेत बन्द भएको छ। हस्त मुगुडाई यति नै आज साइले भेटिनुहोस्। नमस्कार। मुगु डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाली हस्तकला उद्योगको विकास, विस्तार तथा प्रवर्धनका लागि काठमाडौँको भृकुटी मण्डपमा 16औं हस्तकला व्यापार मेला तथा 14औं हस्तकला प्रतियोगिता आज सुरु भएको छ। नेपाल हस्तकला महासङ्घले आयोजना गरेको मेला आगामी आइतबारसम्म चल्नेछ। मेलामा 6वटा पभिलियन र 170वटा प्रदर्शनी कक्ष रहेका छन्। भारत, चीन, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेशका गरी अन्तर्राष्ट्रिय व्यापारीको 20वटा प्रदर्शनी कक्ष रहेका छन्। मेलामा धातुकला, सुन चाँदी, फेल्डका सामान, ऊनी तथा सुती एवं ढाकाका सामान, पश्मिना, हाते कागजका सामान, छालाजन्य सामान, प्राकृतिक रेसा र बाँसका सामानहरूका साथै जडीबुटी, अर्थोडक्स चिया आदि प्रदर्शनी तथा बिक्रीका लागि राखिएको छ। 5 दिनसम्म चल्ने मेलामा 10 करोड रुपैयाँ बराबरको कारोबार हुने आयोजकको अपेक्षा छ। यस्तै विश्वकला परिषदले ललितपुर महानगरपालिकालाई हस्तकला नगरी घोषणा गरेको छ। नेपाल हस्तकला महासङ्घले राजधानीमा आयोजना गरेको 16औं हस्तकला व्यापार मेला तथा 14औं हस्तकला प्रतियोगिताको अवसर पारेर परिषदले महानगरलाई हस्तकला नगरको रूपमा घोषणा गर्दै महानगर प्रमुख चिरीबाबु महर्जनलाई प्रमाणपत्र प्रदान गरिएको हो। ललितपुर महानगरले हस्तकलालाई जीवन्त राख्न सफल भएकाले हस्तकला नगर घोषणा गरिएको परिषदले जनाएको छ। परिषदले हस्तकला नगरी घोषणा गरेका विश्वका विभिन्न सहरमध्ये ललितपुर महानगर 14औं स्थानमा रहेको छ। नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको शेयर कारोबार मापक नेप्से परिसूचकमा आज सामान्य अङ्कले सुधार देखिएको छ। नेप्से परिसूचक 1.32 अङ्कले बढेर 1208.89 अङ्कमा पुगेको छ। कारोबार भएका बैंक, विकास बैंक, निर्जीवन बीमा कम्पनी बाहेक बाँकी 6वटा समूहको उपसूचकमा गिरावट आएको छ। आज 17,82,60,000 रुपियाँ बराबरका 7,85,993 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सबैभन्दा धेरै प्रभु ब्याङ्कले 3 करोड बढीको कारोबार गर्यो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। प्राकृतिक विपदका कारण जापानमा अर्थतन्त्रमा गिरावट आएको छ। प्राकृतिक विपदका कारण खर्च बढेको र निर्यातमा समेत कमी आएकाले तेस्रो त्रैमासिकको अर्थतन्त्रमा भारी गिरावट आएको सरकारी तथ्याङ्कले देखाएको छ। यसअघि विविध कारणले जापानी निर्यात 1%ले घट्ने आकलन गरिएकोमा तेस्रो त्रैमासिकमा 1.8%ले भारी गिरावट आएको हो। शक्तिशाली भूकम्प र सामुद्रिक आँधीका कारण भएको क्षतिपछि पुनर्स्थापनाका लागि अनुमान गरिए भन्दा बढी रकम खर्च भएकाले अर्थतन्त्र केही खुम्चिएको बताइएको छ। प्राकृतिक विपद मात्रै नभई अमेरिका र चीनबीच जारी व्यापार युद्धले समेत जापानलाई असर पुगेको छ। विश्व बजारमा महत्त्वपूर्ण भूमिका राख्ने जापानमा यी दुई मुलुक बीचको तनावले ठूलो प्रभाव पारेको हुन सक्ने बीबीसीले जनाएको छ। व्यापार युद्धले विशेष गरी जापानी कार निर्यात, विद्युतीय तथा औद्योगिक सामग्रीको व्यापारमा जोखिम बढाएको छ। अब खेल प्रसङ्ग। राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्षमा पीताम्बर तिमसिना नियुक्त भएका छन्। गत कार्तिक 25 गते बसेको मन्त्री परिषदले राखेपको रिक्त पदमा 3 जनालाई सदस्यमा नियुक्त गरेको थियो। सदस्यमा नियुक्त तिमसिना उपाध्यक्षमा मनोनित भएका हुन्। राखेपको नवनियुक्त उपाध्यक्ष तिमसिना तथा सदस्यहरू इन्दिरा निरोला र राजेश गुरुङले आज युवा तथा खेलकुद मन्त्री जगत बहादुर सुनार विश्वकर्माबाट शपथ लिएका छन्। शपथ लिए लगत्तै नवनियुक्त उपाध्यक्ष तिमसिनाले खेलकुदमा देखिएको विकृतिलाई हटाएर खेलाडी र परिषदको दूरीलाई घटाउने बताएका छन्। पहिले आफू उपाध्यक्ष हुँदा भएका समस्या अहिले पनि रहेकाले त्यसलाई हटाउन लाग्ने प्रतिबद्धता जनाएका छन्। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री विश्वकर्माले खेलकुदको विकासमा सबै प्रतिबद्ध भएर लाग्ने बताउनुभयो।
विशेष गरी नेपालको खेलकुद क्षेत्रसँग विद्यमान जे समस्या, जे चुनौती र जे अभिभावनाहरू छन्, यी चुनौती, यी समस्यालाई सम्बोधन गरेर नेपालको खेलकुद क्षेत्रसँग देखिएका हाम्रा राष्ट्रिय अभिभावनाहरू पूरा गर्ने दिशातर्फ युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद संकल्पका साथ हामी काममा केन्द्रित भएर लागिरहेका छौँ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले सी डिभिजन लिग फुटबल प्रतियोगिता गर्ने तयारी गरेको छ। लिग सञ्चालनको लागि एन्फाले 11वटै सी डिभिजन क्लबका पदाधिकारीसँग छलफल गरेको छ। आगामी फागुनमा आयोजना गर्ने गरी छलफल अघि बढाइएको लिगका निर्देशक सञ्जीव मिश्रले जानकारी दिनुभयो। प्रतियोगिता आयोजना गर्ने स्थान तय भइसकेको मिश्रको भनाइ छ। सी डिभिजन लिगमा प्लानिङ बोइज युनाइटेड, खलिबारी मनोहरा, स्वयम्भू समाज कल्याण खेलकुद केन्द्र, श्री कुमारी सानो गौचरण, ओसिस सानेपा सामाजिक र वीरगञ्ज युथ क्लबले प्रतिस्पर्धा गर्नेछन्। यस्तै नवलपरासीमा जारी राइनो संरक्षण गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि विभागीय नेपाल पुलिस क्लब र च्यासल युथ क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। कोल्हुवास्थित राइनो रङ्गशालामा आज भएको अन्तिम सेमिफाइनलमा हिमालयन शेर्पालाई 4-0 गोल अन्तरले पराजित गर्दै च्यासलले पुलिससँगको भेट पक्का गरेको हो। च्यासलको जितमा सञ्जोग राई, विमल घरती मगर, विश्व अधिकारी र हेमन्त थापा मगरले गोल गरे। उपाधि भिडन्त भोलि दिउँसो 1:30 बजे हुनेछ। यसअघि हिजो भएको पहिलो सेमिफाइनलमा वीरगञ्ज युथ क्लबलाई 1-0ले हराउँदै पुलिसले फाइनलमा स्थान बनाएको हो। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा आउने नै छौँ। तबसम्मका लागि शर्मिला र सुरज बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।